मौसमी भिसामा दक्षिण कोरिया कामदार लैजाने भन्दै गिरोह सक्रिय रहेको खुलासा भएको छ। उनीहरू गाउँ गाउँ पुगेर करोडौँ रुपियाँ उठाउँदै आएका छन्। पछिल्लो समय सिजनल भिसामा दक्षिण कोरिया लैजाने भन्दै त्यस्ता गिरोहहरूले रकम उठाउँदै आएको स्रोतले बताएको छ। ती गिरोहलाई राजनीतिक संरक्षण भएको स्रोतको दावी छ। कोरियामा नेपालीहरूका लागि बिना धितो लोन तथा लोन सम्बन्धी परामर्शका लागि जेबी बैंक लोन परामर्शदाता केपी चौलागाईलाई सम्पर्क गरौँ। सम्पर्क 010-3268-9222। तपाईँले बिना कुनै झन्झट सजिलै 3 करोड लोनसम्म लोन प्राप्त गर्न सक्नुहुनेछ। सिजनल भिसामा दक्षिण कोरिया पठाउने भन्दै गाउँ गाउँ पुगेर रकम उठाएको मन्त्रालयका उच्च अधिकारीहरूसँग सूचना पनि छ। तर ठगिएकाहरूले कहीँ कतै उजुरी दिएका छैनन्। मानव तस्करका कतिपय गिरोहसँग मन्त्रालयका अधिकारीहरूको संलग्नता रहेको स्रोतको दावी छ। बिहिबार सहसचिव घिमिरेको नक्कली हस्ताक्षर सहितको मौसमी कामदार पठाउने विषयमा प्रेस विज्ञप्ति सार्वजनिक भएपछि सोको खण्डन गर्दै मन्त्रालयले दक्षिण कोरियासँग कुनै सम्झौता नभएको र उक्त विज्ञप्ति नक्कली भएको स्पष्ट पारेको हो। सिजनल भिसामा दक्षिण कोरिया पठाउने भन्दै पैसा उठाइरहेका बारे परराष्ट्र मन्त्रालय समेत बेखबर छैन। स्रोतले भन्छ, मानव तस्कर गिरोहले दक्षिण कोरिया लैजाने भन्दै करोडौं रुपियाँ उठाएका छन्। पैसा डुब्ने डरले जान चाहनेहरू केही बोल्न सकेका छैनन्। दक्षिण कोरिया सिजनल भिसा लैजान अनिच्छुक छ। प्रहरीमा कसैले उजुरी दिए ललिता निवास र नक्कली भुटानी शरणार्थी प्रकरण भन्दा भयावह अवस्था सार्वजनिक हुनेवाला छ। सर्वसाधारणबाट पैसा उठाउन केन्द्रदेखि स्थानीय तह का नेताहरू संलग्न रहेको पाइएको छ। इलाम, झापा, दाङ, बाँके, सुनसरी लगायतका विभिन्न जिल्लाहरूबाट मानव तस्करहरूले सिजनल भिसामा विदेश पठाइदिन्छु भन्दै रकम उठाउँदै आएका छन्। सिजनल भिसामा कोरिया लैजान दक्षिण कोरियाबाटै कोरियाली नागरिकहरू समेत काठमाडौँ आएका थिए। उनीहरू पटक पटक नेपाल आउने र यहाँ उच्च नेता, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उच्च अधिकारीहरूको मिलेमतोमा सिजनल भिसामा कामदार लैजाने प्रयास भइरहेको स्रोतको दावी छ। केही समय अगाडि कोरियाली नागरिक र मन्त्रालयका उच्च अधिकारीहरूको बैठक समेत भएको थियो। तर अहिले दक्षिण कोरिया सिजनल भिसामा कामदार लैजान अनिच्छुक भएपछि गिरोहलाई पैसा दिएकाहरू अलपत्र परेका छन्। दक्षिण कोरिया मात्र होइन, गिरोहले युरोप, अमेरिका जस्ता देशमा पनि सिजनल भिसामा कामदार पठाइदिने भन्दै ठगी गरिरहेको स्रोतको भनाइ छ। उनीहरूले सोझा साझा नागरिकलाई प्रलोभनमा पारेर युरोप, अमेरिका जस्ता देशका लागि लाखौँ रकम लिइरहेका छन्। यता श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मौसमी भिसामा कामदार पठाउने सम्बन्धमा हालसम्म नेपाल सरकार र कोरियाली सरकारबीच कुनै पनि सम्झौता नभएको स्पष्ट पारेको छ। मन्त्रालयका सहसचिव तथा प्रवक्ता डन्डुराज घिमिरेले बिहिबार विज्ञप्ति जारी गर्दै मौसमी कामदार पठाउने सम्बन्धमा दुई देशबीच कुनै सम्झौता नभएको स्पष्ट पारेका छन्। प्रवक्ता समेत रहेका सहसचिव घिमिरेको हस्ताक्षरसहित मौसमी कामदार पठाउने सम्बन्धमा प्रेस विज्ञप्ति सार्वजनिक भएको थियो। सोही विषयलाई लिएर मन्त्रालयले मौसमी कामदार पठाउने सम्बन्धमा दुई देशबीच कुनै समझदारी नभएको र सार्वजनिक भएको प्रेस विज्ञप्ति नक्कली भएको स्पष्ट पारेको हो।